नमस्कार साथीहरु, स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज तपाईलाई आफ्नो घर वा आफ्नो पसल वा कुनै पनि आफ्नो बिजनेस व्यवसायहरू सञ्चालन गरिरहनु भएको छ भने त्यसलाई तपाईले गुगल अर्थमा चाहिँ कसरी ल्याउने भन्ने बारेमा हामीले यस भिडियो लिएर उपस्थित भइसकेका छौँ। त्यसको लागि तपाईले हाम्रो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला, यस भिडियोलाई लाइक गरिदिनुहोस् र कमेन्ट सेक्सनमा गएर नाइस भिडियो या उसम भिडियो भनी टाइप गरी कमेन्ट गरिदिनु होला। आउनु साथीहरु, भिडियोलाई सुरु गरौँ। सुरु गर्नुभन्दा पहिला तपाईले म्यापमा जानुपर्ने हुन्छ र तपाईले लोकेसनको आइकनलाई अन गर्नुपर्ने हुन्छ। तपाईलाई यस्तो देख्नु भएको छ। जब तपाईहरुको यस्तो इन्टरफेस खुल्दैन भने के गर्नुपर्छ भन्ने बारेमा म सिकाउनेछु। जुन यो प्लसको आइकन देखाएको छ यो तलपट्टि, त्यसमा टच गर्नुस् र तपाईको प्लसको आइकन देखाएको छैन भने तपाईले के गर्नुपर्छ भन्ने बारेमा म अन्तिममा भन्नेछु यस भिडियोको। त्यसपछि तपाईले एड प्लेसमा गएर टच गर्नुस्। तपाईलाई म लाइभ प्रुफ देखाउन गइरहेको छु। जुन म प्लेसलाई यहाँ हाल्छु र तपाईलाई गुगल अर्थमा गएर सर्च गरेर म देखाउने छु। त्यसको लागि तपाई हेर्न सक्नुहुन्छ। एडमा टच गर्नुस् र एडमा गएर टच गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस खुल्छ, जहाँ तपाईले यहाँ नाम लेख्नुपर्ने हुन्छ। नाम लेख्दा तपाईले के कुरा ध्यान दिनुपर्छ भने के कुरालाई ध्यान दिनुपर्छ तपाईलाई थाहा होला। कुनै पनि नाम लेख्दाखेरि तपाईको घरको नाम लेख्ने हैन या तपाईको बारेमा लेख्ने हैन। जस्तो मानौ तपाईको कुनै पनि पसल छ भने पसलको नाम लेख्न सक्नुहुन्छ है। जस्तो मानौ मैले मेरो घर वरिपरि एउटा मन्दिर छ, कुनै ल्यान्डमार्कको जस्तो नाम राख्नु पर्ने हुन्छ। जस्तो मानौ तपाईको आफ्नो पसल छ, पसलको नाम एउटा युनिक छ, त्यसको अगाडि केही लगाउनुस्। तपाईको गाउँमा कुनै केही छ, मानौ मन्दिरहरू छ, त्यस्तै विभिन्न कुराहरू छ, त्यसको लागि राख्न सक्नुहुन्छ। मैले एउटा राख्दैछु, तपाईलाई देखाउन गइरहेको छु। आउनुहोस् हेर्न सक्नुहुन्छ। यहाँ मैले के राख्न गइरहेको छु भने कुल मन्दिर राख्छु, कुल टेम्पल राख्छु, टेम्पल द हाउस राख्छु, हाउस। त्यस पछाडि यहाँ तपाईँ जानुपर्ने हुन्छ क्याटेगोरी। तपाईँको क्याटेगोरी के हो? मानौ तपाईँको सपिङ अब पसलहरू छ या तपाईँको बिजनेस व्यवसाय जे छ, एजुकेसन जे छ, तपाईँले त्यही लेख्न सक्नुहुन्छ। यहाँ होम छ भने यहाँ टाइप गर्नुहोस्, होम भनेर टाइप गर्नुहोस्। त्यस पछाडि तपाईँले जुन ठिक लाग्छ त्यसलाई चाहिँ ओके गरिदिनुहोस्। त्यस पछाडि तपाईँको यस्तो प्रकारको इन्टरफेस खुल्छ। यो लोकेसनमा गएर तपाईले यस आइकनमा टच गरिदिनुहोस्। त्यस पछाडि तपाईको आफै हुन्छ र नेक्स्ट गरिदिनुहोस्। त्यस पछाडि केही छैन, तपाईले वेट गर्नुहोस्, तपाईको जान्छ। त्यस पछाडि नेक्स्ट गरिदिनुहोस्। त्यस पछाडि केही समय वेट गर। त्यस पछाडि तपाईको फोटो राख्ने भन्दछ। त्यस पछाडि फोटो राख्नुहोस्। त्यस पछाडि तपाईले त्यो गुगल अर्थबाट छ केही समय पछाडि 10 मिनेट या 15 मिनेट पछाडि तपाईलाई चाहिँ मेसेज आउँछ। त्यस पछाडि तपाईले गुगल अर्थ तपाईको मोबाइलमा छ भने ठिकै छ, छैन भने प्ले स्टोरमा गएर गुगल अर्थलाई डाउनलोड गर्न सक्नुहुन्छ। मैले डाउनलोड गरिसकेको छु। जुन मैले नाम हानेर टाइप गरेको छु, मेरो घरलाई मैले पोस्ट गरेको छु, त्यही नाम हानेर तपाईलाई देखाउन गइरहेको छु। जहाँ मैले अब टाइप गर्दैछु कुल टेम्पल द हाउस भनेर मैले टाइप गरेको थिएँ। अब देख्नुहुन्छ तपाईँले जुन मैले लोकेसन मैले बनाइसकेको छु यसरी देखाउँछ। जुन तपाईँले पनि राख्न सक्नुहुन्छ। जुन तपाईँको व्यवसाय बिजनेस व्यवसायलाई राख्न सक्नुहुन्छ। जस्तो मानौ तपाईँको कुल टेम्पल भनेर देखाइसकेको छ, यहाँ मैले फोटो एड गरेको छैन, तपाईँ त्यही भएर देख्न गाह्रो भइरहेको छ। तपाईँले जुन कुरा मानौ तपाईँको पसल छ भने पसल राख्न सक्नुहुन्छ, जे राख्न सक्नुहुन्छ। साथीहरू, यो कुल टेम्पल द हाउस भन्ने मैले डिलिट गर्नेछु। तपाईँले यसलाई म डिलिट गर्नेछु। तपाईँहरूलाई देखाउनको लागि मात्र, यो भिडियो बनाउनको लागि मात्र तपाईँहरूलाई यो बनाएको छु। म एउटा कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। जब तपाईँको यस्तो
जुन मैले भनिसकेको छु लास्टमा भन्छु भनेर तपाईँको यस्तो आइकन मानव तलपट्टि आइकन देखेको छ भने यहाँपट्टि 3 डट लेखेको हुन्छ त्यसमा टच गर्नुहोस् र त्यस पछाडि तपाईँले एड लोकेसन भन्ने हुन्छ एड लोकेसनमा टच गरे पछाडि तपाईँले त्यहाँ जुन यहाँको प्रोसेस हुन्छ जुन यहाँको प्रोसेस हुन्छ त्यही प्रोसेस अनुसार तपाईँले भन्नुहोस् पक्कै पनि तपाईँको एड हुनेछ। यदि हाम्रो भिडियो लाइक तपाईँले मन पराउनु भयो भने हाम्रो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्।